आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने मुख्य विषयहरू रहेका छन्। ग्रेटर नेपालको पक्षमा बिस्तारै बेलायत सरकार खुल्दै भारतलाई पर्यो सकस। सुगौली सन्धिपछि भारतमा परेका नेपाली भाषीहरूले टिस्टादेखि सतलजसम्म नेपाली भाषाको प्रचार गर्दै र ग्रेटर नेपालको पक्षमा चीन पनि बोल्यो, संसदमा पनि उठ्यो ग्रेटर नेपालको मुद्दा पुनः। त्यसैले आजको भिडियो महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोस्। सन् 1816 नेपाल र अङ्ग्रेज बीच सुगौलीको सन्धिमा नेपालको भूभाग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निर्धारित भयो, भारतसँग होइन। त्यसको ठिक 129 वर्षपछि सन् 1945 को दोस्रो विश्वयुद्धपछि अङ्ग्रेजले आफूले जितेको उपनिवेशहरूलाई स्वतन्त्र गर्न थाले। सन् 1947 मा भारत पनि स्वतन्त्र भयो र जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए। इस्ट इन्डिया कम्पनीका लर्ड माउन्टबेटनले नेपालका प्रधानमन्त्री श्री तीनमोहन शमशेरलाई तिम्रो देशले जितेको भूभाग फिर्ताको मागको निवेदन महारानी एलिजाबेथ द्वितीयलाई देऊ भन्दा मोहन शमशेर मौन बसे। अत हर मेजेस्टी द क्वीन इज स्टिल अलाइभ। बेलायतकी महारानीले हाम्रो ग्रेटर नेपालको पूर्व टिस्टादेखि पश्चिम काङ्गडा सतलजसम्मको भूभागलाई हामीलाई फिर्ता गर्नु छ। सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई ग्रेटर नेपाल फर्काउनको लागि क्वीन एलिजाबेथलाई निवेदन पठाउन जोरदार माग गर्दछ। भारतलाई ब्रिटिस उपनिवेशबाट मुक्ति दिलाउन स्वतन्त्र सङ्ग्रामको लडाईँ, भारत छोडो आन्दोलनमा नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको इतिहास छ। भारतीय भूमि सुरक्षाका लागि गोर्खाली सैनिकको रूपमा हजारौँ नेपालीहरू काम गरिराखेको यथार्थ सबैलाई थाहा छ। नेपालले यति ठुलो गुण लगाएको ऋण तिर्नु त कता हो कता, उल्टै भारत सरकारले महाकाली, लिपुलेख र लिपियाधुरा समेत गरी 335 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरी मुखमा राम राम बगलीमा छुराको सिद्धान्त लागू गर्न भारत सरकारलाई लाज लागेन। ग्रेटर नेपालको अभियानमा चीनको पनि साथ रहेको एउटा पत्रमा उल्लेख गरिएको छ। चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्समा यो कुरा उल्लेख गरिएको छ। नेपालमा व्यापक रूपमा ग्रेटर नेपालको प्रचार र चर्चा चलेकाले यसमा चीनले पनि सहयोग गर्न चाहन्छ, किनकि नेपाललाई अन्याय भएको छ, यसको विरुद्ध चीन सरकार पनि सधैँ हाजिर रहेको छ भनेर उल्लेख गरिएको छ। यो खबर हामी विस्तृत रूपमा बनाउनेछौँ अर्को श्रृङ्खलामा। सङ्घीय संसदको प्रतिनिधि सभामा ग्रेटर नेपालको माग उठेको छ। सांसद रेणुका गुरुङले पूर्वको टिस्टादेखि पश्चिम काङ्गडासम्मको भूभाग फिर्ता ल्याउनुपर्ने माग उठाएकी हुन्। समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले ग्रेटर नेपाल फिर्ता ल्याउन बेलायती महारानी एलिजाबेथलाई निवेदन दिन माग गरेकी छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद गुरुङले सुगौली सन्धि भारतसँग नभई बेलायतसँग भएकाले उसँग कुरा गरेर ग्रेटर नेपालको भूमि फिर्ता ल्याउनुपर्ने बताएकी हुन्। उनले संसदमा भनिन्, सुगौली सन्धिपछि नेपालको भूभाग मेची महाकाली निर्धारण भयो। त्यो सन्धि भारतसँग होइन बेलायतसँग भएको हो। बेलायतले भारत छोडेर जाने बेला लर्ड माउन्टबेटनले हाम्रा प्रधानमन्त्री मोहन शमशेरलाई निवेदन दिन भने पनि दिएनन्। अब सरकारले महारानीलाई निवेदन दिनुपर्छ। उनले तत्काल राणा सरकारले गरेको गल्तीलाई अहिले सच्याउनु पर्ने बताइन्। यो विषय सङ्घीय संसदमा उठेकोमा तपाईँको के प्रतिक्रिया छ भनेर सोद्धा ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले भने, यो खुसीको कुरा हो र संसदले रद्द भइसकेको सुगौली सन्धिलाई महादेवले सतीदेवीको लास बोकेर हिँडे झैँ गर्नु इन्डियालाई सुगौली सन्धि पूर्वको जमिन छाड्ने चाल मात्र हो। उनले खुसी प्रकट गर्दै सांसद किरण गुरुङप्रति धन्यवाद ज्ञापन पनि गरेका छन्। ग्रेटर नेपालको उद्देश्य सुगौली सन्धि हुनुभन्दा अगाडिको विशाल नेपाललाई कायम गर्नु हो। अर्थात् वर्तमान नेपालको मेचीदेखि पूर्वमा दार्जिलिङ, सिक्किम र महाकालीदेखि पश्चिममा कुमाउँ र गढवाल राज्य नेपाली भूभाग हो भने टिस्टादेखि सतलजसम्मको भूभाग नेपाली भूमि हो। सन् 1816 मार्च 4 का दिन नेपालले बेलायतसँगको असमान सुगौली सन्धि मार्फत झन्डै 2/3 भूभाग गुमाएर केही तराईको समतल भूभाग सहितको एउटा सानो पहाडी राष्ट्रको रूपमा परिणत भयो। तर उक्त सुगौली सन्धि स्वयं आफ्नै शर्त अनुसार पनि अवैध थियो। सन् 1815 डिसेम्बर 2 का दिन सुगौली सन्धि 15 दिनभित्र हस्ताक्षर गरेर बुझाउनु पर्नेछ भन्ने प्रावधान रहे पनि 90औं दिनमा सन् 1816 मार्च 4 का दिन नेपालका तर्फबाट हस्ताक्षर गरेर बुझाइएको थियो। सुगौली सन्धिमा नेपालको तर्फबाट राजाले अनुमोदन गर्नुपर्ने शर्त रहे पनि राजा गिरवन युद्धबाट अनुमोदन भएको थिएन। सुगौली सन्धि स्वयं असमान र बल जफत गरी गरिएको सन्धि थियो, जसलाई अन्तर्राष्ट्रिय स्तरमा अयोग्य मानिन्छ। तर वर्तमान परिस्थितिमा सुगौली सन्धि नेपाल र भारतबीच भएको नेपाल भारत सन्धि 1950 को धारा 8 ले खारेज गरेको छ भने बेलायतसँग भएको नेपाल बेलायत सन्धिको धारा 8 ले पनि दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल राज्यमाथिको बेलायतको प्रभुसत्ता खारेज गरेको छ।
यसरी सुगौली सन्धि मार्फत गुमेको पूर्वको दार्जिलिङ, सिक्किम र पश्चिमको कुमाऊँ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर स्थापना हुने नेपाल नै ग्रेटर नेपाल हो, सबैले प्रष्ट बुझ्नुहोला। भारतमा इस्ट इन्डिया कम्पनी र त्यसपछि अङ्ग्रेज सरकारले सोझै शासन गर्दा नेपालले आफ्नो भूमि जोगाउन कैयनपल्ट अनेकन प्रयत्न गर्नु परेको इतिहास छ। हाम्रो साम्राज्य विस्तारको होडमा रहेका ब्रिटिसहरू जसरी हुन्छ हिमालको काखमा रहेको नेपाली भूमि हडप्न चाहन्थे। आधुनिक सञ्चार व्यवस्थाको परिकल्पना पनि नभएको त्यस समयमा नेपालको सूचना आदान प्रदानको आफ्नै शैली थियो। काठमाडौँ खाल्डोमा रहेका शासकहरूले देशका दूरदराजबाट पाएका सूचनाको भरमा आफ्नो शासन व्यवस्थालाई चुस्त पार्थे। नेपालको पूर्वी सिमाना अङ्ग्रेजहरूले बढाएको सैन्य चहल पहलका खबर समेटेर काठमाडौँमा रहेका तत्कालीन मुख्तियार जनरल भीमसेन थापा र उनका सहायक काजी रणध्वज थापालाई लेखिएको 195 वर्ष पुरानो हस्तलिखित पत्र नेपालले फेला पारेको छ। उक्त पत्र इस्ट इन्डिया कम्पनीको राजधानी कोलकातामा खटाइएका नेपाली दूत चन्द्रशेखर उपाध्यायले लेखेका हुन्। चन्द्रशेखर तिनै व्यक्ति हुन् जो विक्रम सम्वत 1872 सुगौली सन्धि हुँदा नेपालका तर्फबाट प्रतिनिधिका रूपमा खटिएका थिए। चन्द्रशेखरले आफ्नो पत्रमा भीमसेन थापा र रणध्वज थापामा संस्कृत भाषामा प्रशस्ति लगाई आशीर्वाद दिई पत्रको पेट बोली सुरु गरेका छन्। विक्रम सम्वत 1875 वैशाख कृष्ण द्वादशीका दिन लेखिएको उक्त पत्रमा चन्द्रशेखरले धेरै कुरा खुलाएका छन्। उनले पत्रमा लेख्न नमिल्ने कुरा चाहिँ कोलकाताबाट नेपालमा पठाइने माल सामानको साथमा जाने मानिसको हातमा पठाएको कुरा उल्लेख गरेका छन्। पहिलो पत्र विक्रम सम्वत 1875 वैशाख कृष्ण नवमी बुधबार लेखेको र तेस्रो पत्र अर्थात् विक्रम सम्वत 1875 वैशाख कृष्ण द्वादशी शनिबारका दिन उनले थाहा पाएको नयाँ कुरा समेटेर यो पत्र लेखेको देखिन्छ। यताबाट दूतहरूले आफ्नो सरकारलाई बारम्बार पत्र पठाउँथे भन्ने पनि यहाँ पाइन्छ। सुगौली सन्धिपछि पूर्वपट्टि नेपालको पूर्वी सिमाना कायम भएको मेचीभन्दा पूर्वको अङ्ग्रेज राज्यमा भएको सैन्य गतिविधिका बारेमा उनले पत्रमा उल्लेख गरेका छन्। त्यताको अङ्ग्रेजी सेनामा रहेका सिपाही डबल थपिएका छन्। 500-600 घोडचढी सेना पनि थपिएका छन्। त्यहाँ 2 कम्पनी फौज छ भन्ने सुनिन्छ। अङ्ग्रेजहरूले मित्रता गरेको जस्तो नाटक गरे पनि भित्री उद्देश्य भने त्यो ठाउँमा आफू बलियो भई नेपालसँग लड्ने नै उद्देश्य रहेको बुझिन्छ। यसमा यहाँहरूले पनि विचार गर्नुभएकै होला, अझ बढी विचार गर्नुहुनेछ। यस पत्रबाट इस्ट इन्डिया कम्पनीको सेनामा भर्ना भएका नेपालीका बारेमा पनि केही कुरा थाहा पाउन सकिन्छ। विक्रम सम्वत 1871-72 भएको नेपाल अङ्ग्रेज युद्धमा नेपालको रणकौशल देखेका अङ्ग्रेजले उक्त लडाईँ नथामिँदै नेपालीलाई आफ्नो सेनामा भर्ना सुरु गरिसकेका थिए। यहाँबाट 4-4 जना र 5-5 जना सिपाहीलाई घर पठाउने बाहना गरी पछि फर्कँदा 8-8 जना 10-10 जना ल्याउने कुरा गरेको पत्रमा लेखिएको छ। यो तथ्यले अङ्ग्रेजले नेपाली युवालाई आफ्नो सेनामा भर्ती गर्न कस्तो चातुर्य गरेका थिए भनेर बुझ्न सकिन्छ। नेपाली शासकहरूले अङ्ग्रेजले आफ्नो सेनामा नेपालीलाई भर्ती गर्न खोज्दा प्रत्यक्ष विरोध गर्न नसके पनि भित्री तवरबाट नेपाली अङ्ग्रेज सेनामा भर्ती हुन नजाउन् भन्ने इच्छा राखेको कुरा प्रष्ट छ। अङ्ग्रेजको नेपालप्रति राम्रो भावना छैन र आवश्यक होसियारी गर्नुभएकै होला, अझ पनि गर्नुहुनेछ भनेर पत्र टुङ्गिएको छ। त्यस बेलाका नेपाली दूतहरू आफ्नो राष्ट्र रक्षाका लागि कति तत्पर थिए र मूल शासकहरूलाई कसरी सुसूचित गरिरहन्थे भन्ने तथ्यको बलियो प्रमाण पनि हो यो पत्र।